नमस्कार भाइ अनि बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा। मेरो नाम सुभाष चौधरी हो र मैले तपाईँलाई आज पढाउनेको टपिक भनेको ट्रोजन एन्ड ऱ्याक्स, जुनमा मैले ट्रोजन पुरानै भिडियोमा कभर गरिदिएको छ। तपाईँले हेर्नुभएको छैन भने पहिले त्यो भिडियो हेरेर आउनुहोस् न, तपाईँलाई सजिलो हुन्छ बुझ्न। अर्को भनेको रुट किट हो, होइन? मैले तपाईँले आज यो दुइटा सब्जेक्ट चाहिँ पढाउने हो, सब्जेक्ट भन्नाले टपिक हो है। अब हेरौँ, ट्रोजन त मैले पहिले भनिसकेको, ट्रोजन भनेको कस्तो हो भनेदेखि म हल्का चाहिँ माथि माथि फ्लो जस्तै भनिदिन्छु है, ओभरभ्यू टाइपको भनिदिन्छु। ट्रोजन भनेको कस्तो हो भनेदेखि, यसले पनि हाम्रो कुनै पनि सिस्टम हुन्छ नि, हाम्रो सिस्टम सिस्टम भन्नाले के हुनसक्छ त, हाम्रो यहाँनिर मोबाइल हुनसक्छ, ल्यापटप हुनसक्छ, अरू धेरै कुरा हुनसक्छ, डेस्कटप हुनसक्छ नि। हो, यसले चाहिँ यहाँनिर कसरी हाम्रो सिस्टममा इन्टर गर्छ भनेदेखि, म चाहिँ राम्रो एप्लिकेसन हो, राम्रो एप्लिकेसन हो भनेर इन्स्टल हुन्छ, राम्रो एन्टिभाइरस हो भनेर, जङ्क क्लिनर हो, बुस्टर हो भनेर इन्स्टल हुन्छ। तर सिस्टममा इन्स्टल भइसकेपछि यसले के गर्छ त, हाम्रो डाटाहरू चोरेर अर्को ठाउँमा लग्छ कि, चोरेर भन्नाले आफ्नो जसले बनायो नि आफ्नो मालिकनिर पुर्याउँछ कि डाटा, मालिक भन्नाले हाम्रो आफ्नो सफ्टवेयर जसले डेभलप गराएको नि हो त्यसको ओनरनिर पुर्याउने हो क्या डाटा चाहिँ। डाटा भन्नाले के हुन्छ, तपाईँको पब्लिक फाइल हुन्छ, तपाईँको आफ्नो डकुमेन्ट हुन्छ, फाइल हुन्छ, भिडियो हुन्छ, म्युजिक हुन्छ, होइन, अरू पनि धेरै कुरा हुन्छ। तपाईँको त्यति नभएर तपाईँको फेसबुकको ब्राउजरको पासवर्ड हुन्छ, ब्राउजरको हिस्ट्री हुन्छ, सब कुरा लिएर जान्छ क्या, धेरै कुराहरू लिएर जान्छ है ट्रोजनले। बाहिरबाट देखाउने बेला मात्र यसले राम्रो गर्छ, तर रियालिटीमा के हुन्छ, त्यसले राम्रो काम गरे हुँदैन। बाहिर जिवाईमा राम्रो देखिन्छ, तर इन्टरनेटले यसको हामीले जब थाहा पाउँछौँ नि, यसले एकदम खराब गरिरहन्छ हाम्रो सिस्टमलाई। त्यति मात्र बुझौँ है। अर्को भनेको हाम्रो के छ त टपिक, यी ऱ्याट छ। ऱ्याट भनेको रिमोट एक्सेस ट्रोजन हो है, यहाँनिर रहेछ है। तर त्योभन्दा अगाडि म पहिले के बनाउनु भन्न चाहन्छु भनेदेखि, ब्याकडोर के, यताबाट चाहिँ सिरियली नै जाम है, यता छ होइन, अब सिरियली जान्छु है। अब ब्याकडोर भनेको के हो त क्या, अब सबैले ह्याकिङ त थाहा छ, अब अहिलेको टाइममा ह्याकिङ थाहा नहुने त कोही पनि छैनन् होला त्यस्तो, होइन? ल मैले यहाँ हटाएँ है। अब हेर, अब मानौँ म यता पिक्चर बनाइदिन्छु ल, ए यो पहिलेको थियो अस्तिकै, अनि म मेटिएन छु क्या। ल यता हेरौँ के छ त, मानौँ तिम्रो यो राउटर भयो, राउटर भयो, अर्को तिम्रो यहाँ मोबाइल छ है, मानौँ यो वाइफाईमा कनेक्टेड छ है, यसरी मैले कनेक्टेडको देखाएँ। राउटरबाट कहाँ छ त, यो इन्टरनेटमा कनेक्टेड छ, इन्टरनेटमा, रोक स्पेलिङै बुझेन भने तिमीलाई गाह्रो होला नि फेरि, इन्टरनेट बुझ्यो, अँ इन्टरनेटमा को कनेक्ट छ यतातिर, यो ल्यापटपै बनाइदियो, मानौँ यहाँनिर ह्याकर छ क्या, ह्याकर छ नि हो, यस्तो हुन्छ क्या। मानौँतिर मोबाइल कहिले के हुन्छ त, मोबाइल त दुइटा कुरा हुन्छ, एउटा के हुन्छ वाइफाई, अर्को के एउटा नेट चल्छ सिमबाट, सिम छ नि, सिम पनि कसरी गा हुन्छ भनेदेखि यहाँनिर यसको आफ्नै टावर हुन्छ क्या, ए रोक है, सिम पनि यस्तै डट डट डट, मैले चाहिँ यो जस्ट कनेक्सन छ भनेर भनिदिएको है। यो मान यस्तो टावरहरू हुन्छ नि, यस्तो टावरहरू हुन्छ नि, ए मैले त यो अर्कैको टावर पो बनाएछु, जस्तै एनसिएल एनटिसीको आफ्नै टावरहरू हुन्छ नि, यस्तरी इन्टिना झुन्ड्या हुन्छन् टावरहरूमा, होइन, इन्टिनाहरू झुन्ड्या हुन्छ नि। सिम कहाँ कनेक्ट हुन्छ, त्यहाँनिर टावर कहाँ हुन्छ, माथि सेटेलाइटमा हुन्छ नि, सेटेलाइटको चित्र त कस्तो बनाउनु ठुलो, मानौ यहाँनिर तिम्रो सेटेलाइट छ क्या, सेटेलाइट सिटी सेटेलाइट छ नि यहाँनिर, सेटेलाइट पनि कहाँ कनेक्ट हुन्छ त, यहाँ इन्टरनेटमै कनेक्ट हुन्छ क्या यहाँनिर। अनि यसरी मानौँ, यसरी कनेक्ट छ हाम्रो यो भनेको मोबाइल, अनि यहाँ तिमीको हो त यहाँनिर युजर, यहाँनिर को छ त ह्याकर भन्ने छ क्या। अब के हुन्छन् भनेदेखि, अब यहाँनिर हेर, अब ब्याकडोर मैले यहाँ के पढेर थिएँ, रोक है, मैले आज पढाउने टपिक भनेको ब्याकडोर हो नि, मेरो ब्याकडोर कस्तो हो भनेर म तिमीलाई भन्न चाहन्छु। अब है यता हेरौँ त, ल मैले यहाँ खोलेँ होइन, यता हेरौँ, मानौँ तिमीले यहाँनिर ह्याकरले के गर्छ तिम्रो यहाँनिर, यो मोबाइल रोक, अर्कै कलर गर्छु, अर्कै कलर गरिदिइहाल्छु नि म, कहाँ त्यस्तरी हुन्छ, ल अलिक सानो बनाऊँ है। त ह्याकरले मानौँ तिम्रो मोबाइललाई कि, यहाँ मोबाइललाई केही गरी ह्याक गऱ्यो क्या, केही गरी मानौँ, जस्तो हामीले ब्याकडोर बुझ्न मात्र लाग्यो कि कस्तो हो भनेर, अब ह्याकरले के गर्यो त मानौँ तिम्रो मोबाइलले ह्याक गर्यो, अब ह्याक गर्नु त यत्तिकै त हुँदैन, जादु त होइन नि, उसलाई के त मानौँ उसलाई 10-12 दिन लाग्यो क्या, एक दिनमा हुने कामै होइन यो, 10-12 दिन लाग्यो नि। अब ह्याकरले के गर्छ त, फेरि अर्कोचोटि तिम्रो मोबाइल ह्याक गर्नु पऱ्यो भने फेरि उसले 10-12 दिन वेस्ट गर्छ त, गर्दैन नि। अब ह्याकरले के गर्छ भनेदेखि, यहाँनिर ह्याकर है, ह्याकरले के गर्छ भने, एकचोटि तिमीले यहाँ सेक्स के गर्यो नि, तिम्रो मोबाइल एकचोटि ह्याक गर्यो नि, यसले यहाँनिर के बनाइदिन्छ, ब्याकडोर हो। यहाँ हेर न, ब्याकडोरको मिनिङ कस्तो हुन्छ कि, यहाँ हेर दुइटा कुरो छ क्या ब्याकडोरमा, यहाँ मैले लेखिरहेको छु है, ब्याकडोर
त्यसो त दुईवटा कुरा छ यहाँनिर त, ब्याक छुट्टै छ, डोर छुट्टै छ। इस ब्याक भनेको के हो त? पछाडि। यो भनेको ढोका। के हो त अब के गर्छ भनेदेखि ह्याकरले अब यहाँनिर हेर न, यहाँ मिनिङ हेर न, ब्याक डोर भनेको के हो त? पछाडिको ढोका हो क्या। अब ह्याकरले के गर्छ भनेदेखि त्यो यहाँनिर मोबाइल के यहाँनिर के गर्दै एकचोटि ह्याक गरे नि, यसले के गरिदिन्छ एउटा सानो यहाँनिर तिम्रो ब्याक डोर बनाइदिन्छ क्या, मोबाइलमा ब्याक डोर बनाइदिन्छ यहाँनिरले ब्याक डोर। अब यो ब्याक डोर बनाएपछि के हुन्छ त, अब नेक्स्ट टाइम उसले के गर्नुपर्छ त, तिम्रो यहाँ मोबाइल ह्याक गर्नै पर्दैन कि, उसले अब के गर्छ त तिम्रो मोबाइल डाइरेक्ट यो ब्याक डोरबाट कनेक्ट गराउँछ क्या, तिम्रो जति डाटाहरू छ नि अनि यो ब्याक डोरबाट चोरेर लान्छ क्या। हो यस्तो प्रोसेस हो क्या। ब्याक डोर बनाउनुको फाइदा के हो? अब ह्याकरले के भने त फेरि 10-12 दिन वेस्ट गर्नु परेन। अब तिम्रो यहाँ वाइफाईमा नकनेक्ट भयो, तिमी अब अर्को वाइफाईमा नि कनेक्ट भयो नि यहाँनिर, ए 10-12 दिन त एक त वेस्ट हुने भएन। अर्को भनेको तिम्रो यहाँनिर कनेक्ट छौ नि, अब मान तिम्रो यो मोबाइल अर्को राउटर साथीको घरमा गएर कनेक्ट गराउँछौ नि, हो तै पनि के गर्छ त उसले अब यहाँनिर त्यो मोबाइलमा ब्याकडोर बनाएको नि, यसले के गर्छ यहाँनिरबाट आउँछ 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 अनि फेरि यही ब्याकडोरबाट के गर्छ त पुरो तिम्रो सबै डाटाहरू लिएर जान्छ क्या। हो यस्तो हो ब्याकडोर भनेको। ब्याकडोर भनेको कस्तो कन्सेप्ट हो भनेदेखि मोबाइल एकचोटि ह्याक भइसकेपछि वा एकचोटि कन्ट्रोलमा आइसकेपछि फेरि पनि त्यति टाइम लाएर ह्याक गर्नुको सट्टा त्यहाँनिर सानो एउटा ढोका जस्तो बनाइदिने क्या, ढोका बनाएर सबै डाटा लाने प्रोसेस भनेको ब्याकडोर हो है। यति कुरा बुझ्यो नि, यति बुझेपछि काफी हो कि, केही चाहिँदैन अरू ल। र यो ब्याकडोर बनाउन थुप्रै कन्सेप्टहरू चाहिन्छ, अहिले मैले तिमीहरूलाई भने मलाई अलिक गाह्रो हुनसक्ला होइन, त्यस कारण चाहिँ म भन्दिनँ है। मतलब जस्ट ब्याकडोरले चाहिँ कसरी काम गरेर आउँछन् भनेदेखि म भनिदिए अब त्यति हो, बुझ्यो? एकचोटि रिभ्यू गर म रिभाइज गरिदिन्छु है। ल मैले यो मेटेँ होइन ल, कलर यहाँनिर के छ त मोबाइल छ, मोबाइल कहाँ छ त राउटरमा कनेक्ट छ वा राउटरबाट यहाँनिर टावरमा कनेक्ट छ नि, दुइटाबाट चलाउँछौ कि त सिमबाट चलाउँछौ कि त वाइफाईबाट चलाउँछौ, हो त्यति त हो नि मोबाइल चलाउने, अरू केहीबाट चल्छ त चल्दैन, जादु त होइन नि, बुझ्यौ नि। अब यहाँ फेरि भन्नु मोबाइलबाट यहाँ ल्यापटप खनेछ, ल्यापटपमा हटस्पट छ, त्यसरी चाहिँ आँडो टेढो नसोध्नु है। जे होस् यहाँनिर चाहिँ तिम्रो इन्टरनेटमा कनेक्ट छ भन्न खोजेको मैले है मोबाइल, बुझ्यो ल। अब के हुन्छ भनेदेखि अब ह्याकरले एकचोटि के गर्छ त तिम्रो सुरुमा सिस्टम ह्याक गर्न उसलाई 10-12 दिन हुनसक्ला, 1 महिना लाग्न सक्ला क्या। हो ब्याकडोर बनाउनुको कारण के हुन्छ भनेदेखि तिम्रो एकचोटि सिस्टम ह्याक गरिसकेपछि उसलाई दोहोऱ्याएर फेरि त्यति टाइम लाउनु पर्दैन, त्यति इफोर्ट लाउनु पर्दैन, त्यति फेरि टुलहरू स्क्यानिङहरू गर्नु पर्दैन, स्क्यानिङ हुन्छ। अब तिम्रो ह्याकिङ यतिकै हुँदैन क्या, सबसे अगाडि इन्फर्मेसन तिम्रो पत्ता लगाउँछ, इन्फर्मेसन पत्ता लगाउँछ, स्क्यानिङ हुन्छ, धेरै कुरा हुन्छ यहाँनिर, टेलगेटिङको कुराहरू अलि तिमीहरूलाई गाह्रो हुन्छ है ल, यति है धेरै कुरा आउँछ होइन। अब के गर्छौ भनेदेखि तिमीले एकचोटि सिस्टम ह्याक भएपछि उसले यहाँ के गर्छ, मैले एउटा सानो ब्याकडोर बनाइन्छ कि, अब तिमीले के गर्छौ भनेदेखि तिमीले जति पनि डाटाहरू लानु छ नि उसले अब के गर्छ, यो सानो ढोकाबाट लान्छ क्या मोबाइलको, यहाँबाट ह्याकर नै र पुर्याउँछ। अब यसको फाइदा के, तिमीले मान्यो यो राउटरमा कनेक्ट छैनौ अनि तिमी साथीको घरमा गयो, तिमी काठमाडौँमा थियो, तिमी पोखरा गयौ नि, पोखरामा गएपछि पनि उसले के गर्छ त तिम्रो डाटा चोर्न मन लाग्यो भने फेरि इन्टरनेटमा आउँछ, इन्टरनेटबाट तिम्रो यो मोबाइलमा कनेक्ट गर्छ, फेरि यही डाटाबाट लिएर जान्छ। अब तिमीले सोचेर होला एउटा देख सहरदेखि अर्को सहरमा जाँदा नि हुन्छ र, सहर त के तिमी अर्को कन्ट्री नेपालबाट तिमी इन्डिया वा युएस जाँदा पनि तिम्रो त्यसै मोबाइल युज गरिराखौ भने नि उसले त्यही ब्याकडोरको हेल्प लिन्छ र के गर्छ त यहाँबाट सबै डाटाहरू लिएर जान्छ क्या। ब्याकडोर भनेको के हो त, पछाडिको ढोका हो। हो तर मोबाइलमा त्यस्तो पछाडि ढोका हुन्छ त हुँदैन नि, यहाँनिर एउटा लजिकल कुराहरू हुन्छ कि, यहाँनिर चाहिँ त्यस्तो कुराहरू हुन्छन् कि, यहाँ चाहिँ लजिकल एउटा ढोका जस्तो बनाउँछ क्या, उसले के गर्छ जति पनि डाटाहरू छ यहाँबाट चाहिँ कनेक्सन गरेर लगेर कहाँनिर जान्छ त ह्याकरनिर पुर्याउँछ ब्याकडोरले, त्यस्तो काम हो। ह्याकडोरले के हुन्छ त दुईवटा टाइम सेभ गर्छ, दुईवटा कुरा गर्छ। ब्याकडोरको के हो त फाइदा, हाम्रो लागि होइन है ह्याकरको लागि, ब्याकडोरको फाइदा के हो त फर ह्याकर है, हाम्रो लागि होइन नि हो, हामी त बस्नुपर्छ ब्याकडोरबाट। एउटा कुरा के हो त टाइम सेभ गर्छ गर्छ, अर्को कुरा के हुने भयो त जति पनि नेटवर्कमा अर्को नेटवर्कमा कनेक्ट भयो नि, नेटवर्क चेन्ज भयो नि के हुन्छ त तिम्रो के हुन्छ त कनेक्सन इस्ट्याब्लिस हुन्छ कोसँग त ह्याकरसँग, र के गर्छ त र डाटा चोर्छ, बुझ्यो? यस्तो हो, डाटामा के हुन्छ
तिम्रो भिडियो हुन्छ, फोटो हुन्छ, यहाँ फाइल्सहरू हुन्छ, डकुमेन्टहरू हुन्छ, नागरिकताहरू हुन्छ, घरको लाल पुर्जाहरू हुन्छ, धेरै कुरा हुन्छ नि। अरू नभए तिम्रो फेसबुकको पासवर्ड, गुगलको, जिमेलको पासवर्ड हुन्छ, तिम्रो ब्राउज गरेको हिस्ट्री हुन्छ, तिमीले धेरै कुराहरू हुन्छ क्या। त्यति कुराहरू चाहिँ चोरेर लग्छ क्या ब्याकडोरबाट। हो, त्यस्तो कुरा हो ब्याकडोर भनेको, बुझ्यो? ल, अब अर्को भनेको के हो त हाम्रो? अर्को भनेको आरएटी ऱ्याट, भनेको रिमोट एक्सेस ट्रोजन भनिन्छ क्या। यहाँ हेर न के लेखाएको छ क्या, रिमोट एक्सेस एडमिनिस्ट्रेसन टुल। हेर न, नामै त्यस्तो छ त। अब यहाँनिर के छ त, हेर न, द अल्टिमेट ब्याकडोर, इनिसिएटिभ कन्ट्रोल अफ अ डिभाइस भनेको छ क्या। हेर्दै जाउँ न कस्तो खतरा छ क्या। म्यालवेयर इन्स्टल्स द सर्भर सर्भिस होस्ट, ब्याड गाइज कनेक्ट विथ द क्लाइन्ट सफ्टवेयर। हेर न यस्तो खतरा छ क्या यहाँनिर। अब म तिमीलाई ऱ्याटको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भनेर भन्छु है। जस्तै ए रोक है, जस्तै यहाँनिर आयो होइन। अब यहाँ आएर, अब यहाँनिर कस्तो हुन्छ ऱ्याट कन्सेप्ट, यहाँनिर मानव यो इन्टरनेट भयो है, सबैजना इन्टरनेटमै कनेक्ट हुन्छन् होइन। इन्टरनेट भयो, यहाँनिर के छ त, तिम्रो घरको राउटर पनि कनेक्ट छ अरे क्या मानव, तिम्रो घरको यो ह्याकर भयो है, यता ह्याकर भयो होइन। अनि यो अर्कोतिरको कुनै मानव, अर्को तिम्रो साथी होला, ऊ होला होइन, कलेज होला, मानौँ यो तिम्रो कलेज हो, यो फ्रेन्ड भयो, भयो नि भयो होइन, यो त्यहाँको राउटर है। यस्तो चिन्ह गर्नुको कारण चाहिँ यो वायरलेस राउटर बुझिन्छ है, त्यो थाहा हुनुपर्छ। यस्तो एन्टिना जस्तो यस्तो बाङ्गो गरिन्छ नि, यो भनेको वायरलेस राउटरको लागि हो है, यो तिम्रो भनेको होम भयो होइन। ल हेरौँ होइन, यस्तो छ होइन। अब हाम्रो चाहिँ अब हेरौँ, अब यहाँनिर उसमा र के अरे, ब्याकडोर त मैले भने पढाइहालेँ, ब्याकडोर भनेको के हो त, ब्याकडोर भनेको कस्तो हो भनेदेखि एकचोटि ह्याक गरिसकेपछि तर सिस्टममा, यहाँनिर मोबाइल होला, ल्यापटप पनि हुन, सब जे नै हुनसक्छ है, त्यो मोबाइल पनि ह्याक हुने, ल्यापटप पनि ह्याक हुने भन्ने हुन्न क्या, सबै कुरा हुन्छ क्या, बुझ्यो? यहाँनिर मानव डेस्कटपै होला, अब हुन त अब ल्याबहरूमा कलेजहरूमा डेस्कटपै राखिरहेको हुन्छ नि त, भएन। ल, डेस्कटप भयो, यहाँनिर चाहिँ सिडी डिभिडीको प्लेयर भयो है, मानव यस्तो छ होइन, म कलर चेन्ज गर्छु है। ल, बनाए होइन। ल, अब ब्याकडोरको काम के हो त, एकचोटि यहाँनिर ह्याकरले के गर्छ त, ह्याकर छ नि यहाँनिर, यी यहाँनिर छ है ह्याकर, यतातिर ह्याकर छ है। ल, ह्याकरले के गर्छ त, एकचोटि यहाँनिर कुनै पनि सिस्टम एक्सेस गऱ्यो भने नि, यहाँनिर यहाँको होस्, यहाँको होस्, कुनै यहाँ भयो यहाँको, कुनै एउटाको ह्याक गऱ्यो भने के हुन्छ त, ब्याकडोरले के हेल्प गर्छ त, एकचोटि ह्याक गरिसकेपछि दोहोऱ्याएर त्यति टाइम लाग्नु पर्छ त, पर्दैन, सिधै यहाँनिर के हुन्छ त, ब्याकडोर बनाउँछ, यहाँबाट सबै डाटाहरू जे चाहिन्छ कुराहरू एक्सेस गर्छ क्या। ल, के भएको छ त यहाँनिर, अब ह्याकरले लगिरहेको छ कि, हेर न, लगिरहेको छ कि मानौँ, भयो होइन, डाटा यसरी लगिरहेको छ अरे के, होइन, यसरी डाटा लग्दाखेरि ए थाकिस रोकिसकेपछि त फुल्लो नै अर्कै ठाउँमा पुग्ने रहेछ क्या। के छ खबर, म 2-3 मिनट सकाइदिन्छु। ल, अब यहाँनिर ठ्याक्क, अब ब्याकडोरलाई युज, ल हेरौँ अब है के हुन्छ त, यहाँनिर ब्याकडोर युज भइरहेको छ होइन। अब ब्याकडोरलाई चाहिँ केले युज गरे, के को लागि युज गरेर रहेछ त, ऱ्याटको लागि। ऱ्याट भनेको रिमोट एक्सेस ट्रोजनको होइन। यहाँनिर ऱ्याटले के युज गर्छ भनेदेखि, हुन त ब्याकडोर नै युज गरिरहेको हुन्छ होइन सबैले, यहाँनिर ब्याकडोर बनाएपछि, यहाँनिर ब्याकडोर बनाएपछि यहाँबाट डाटा लगिरहेको होइन। तर यो चाहिँ के को लागि, कस्तो तरिकाले काम गर्छ भनेदेखि, यहाँनिर हामी सबैले एनी डेस्कहरू चलाउँछौँ नि, एनी डेस्क, टिम भ्युवर चला हुन्छ नि हो। अनि ठ्याक्कै यो ऱ्याटले कसरी काम गर्छ भनेदेखि, जुन हामीले एनी डेस्क र टिम भ्युवर चलाउँछ, जुन हामीले के अरे हाम्रो आफ्नो साथीको ल्यापटपको स्क्रिनहरू हेरिरहेको हुन्छौँ नि, ऱ्याटले ठ्याक्कै त्यस्तरी हेरिदिन्छ क्या, त्यस्तो तरिकाले युज हुन्छ यसले। यहाँनिर ह्याकरले ऱ्याट युज गरे र तिम्रो यो सिस्टमसँग कनेक्ट छ भने तिम्रो ल्यापटपको स्क्रिन पुरै उसले यहाँ हेरेर आउँछ, यहाँनिर छ भने यो ल्यापटपको स्क्रिन हेरेर आउँछ। तिमीले ऱ्याटबाट यहाँनिर युज गरेर ह्याक गरे भनेदेखि, तिमीले जुन डिस्प्ले भइरहेको नि डेस्कटपमा यहाँनिर हो, सबै यसले के गरेर हुन्छ भनेको सेम कुरा हेरेर आउँछ क्या। तर यो चाहिँ दुइटा मान्छेले युज गर्छ क्या, ऱ्याट भनेको ऱ्याट युज गर्ने दुइटा मान्छे हुन्छ, एउटा भनेको एडमिन हो, अर्को भनेको ह्याकर हो।
एरिन भनेको व्हाइट हो है, ह्याकर भनेको ब्ल्याक है, ब्ल्याक ह्याट भनिन्छ होइन, एडमिन भनेको वाइट वाइट। एडमिनले चाहिँ के को लागि ऱ्याट युज गर्छ भनेदेखि, मेरो जस्तै अब तिमी मानौ, तिमीले पछि जब गर्ने बेला थाहा पाउँछौ, एडमिनले के गर्छ भनेदेखि तपाईँको अब हेर, तिमीले के गर्छौ त 24 घन्टा अफिसमा बस्न सक्छौ, सक्दैनौ नि। मानौ तिमी घर गयौ के, अब घर पुगेपछि मानौ तिमीले आफ्नो ल्यापटप चलाउनु, के अरे त्यहाँनिर तिम्रो अफिसको सर्भरमा के प्रब्लम आयो, त्यति बेला के फेरि तिम्रो अफिस जान्छौ त, मानौ तिमी के गर्यौ त, मानौ यो अहिले यसलाई त के गरौँ, मैले अहिले व्हाइट ह्याटको लागि दिइरहेको छ भने तिमी यहाँनिर तिम्रो यो अफिस भयो क्या, अहिले यो फ्रेन्डको ठाउँमा यो के हो त तिम्रो मानौ, मैले अहिले त्यो तिम्रो अफिस भयो, र यो तिम्रो कहाँ भयो त, तिमी तिम्रो घर यहाँ छ है, होम अहिले यहाँ छ, मानौ मैले यस्तो छ, र तिम्रो यहाँ अफिस चाहिँ कहाँ छ अरे त, काठमाडौँमा छ, मानौ तिमी चाहिँ कहाँ बसेको छौ त, यतातिर मानौ झापातिर बसेको छौ क्या, अब के तिमी एक दिनमा मानौ तिमीले अफिसको यहाँ काम सकाएर घर आफ्नो झापा छु बिदा मनाउन गएको छौ, बिदामा छुट्टीमा गएको छौ होइन, छुट्टीमा गयो, अब छुट्टीमा गइसकेपछि मान तिम्रो अफिसमा केही प्रब्लम आयो क्या, अब प्रब्लम आयो भने के तिमी फेरि यहाँ अफिस आइ त, जाँदैनौ नि, टाइम कन्ज्युमिङ हुन्छ, बिदा लिएर गएको छ हल्का रमाइलो त गर्नु पऱ्यो। अनि एडमिनले के युज गर्छ भनेदेखि, एडमिनले ऱ्याटै युज गर्छ क्या, तर उसले के गर्छ भनेदेखि, उसले यो डेस्कटप एक्सेस त पाउँछ, तर उसले के गर्छ त आफ्नो प्रब्लम सल्भ गर्नको लागि जे कुरा आएको छ नि, इररहरू सिस्टम फेलहरू भयो नि, त्यो चाहिँ ठिक गर्नको लागि चाहिँ युज गर्छ एडमिनले, त्यो भयो। तर यहाँनिर ह्याकर छ भने यसले के गर्छ त, हाम्रो यहाँ भएको डाटाहरू चोरेर लानको लागि चाहिँ युज गरेर आउँछ, यति फरक है ऱ्याट भनेको, ल सकिहाल्यो है, ल आजको के थियो टपिक के थियो त, ट्रोजनहरू अस्ति मैले पढाएँ, ब्याकडोर पनि आज पढाएँ, र ऱ्याट पनि मैले पढाएँ। ऱ्याट भनेको त नराम्रो नराम्रो भन्ने केही हुँदैन, तर यहाँनिर के त युज गर्ने मान्छेको मोटिभमा डिपेन्ड हुन्छ क्या, कस्तो हो भनेदेखि, एडमिनले युज गरिरहेको भनेदेखि के हो त, मानव सर्भर चलाउने मान्छे हो कि एडमिन भनेको, यी यसले युज गर्नु भनेको के हो त, हाम्रो सिस्टममा केही फल्ट आयो भने वा केही बिग्रियो भने त्यो के गर्नुको लागि त, मेन्टेनेन्सको लागि युज गरिरह, तर ह्याकरले नि त्यही ऱ्याट युज गर्यो भने के पो गइरहेको त, हाम्रो डाटाहरू चोरिरहेछ, हाम्रो डाटाहरू डिलिट गरिरह, त्यसरी बुझिन्छ है, कुरो त्यति हो, ल आजलाई यति नै सक्काम है, ल मन पऱ्यो सेयर गरौँ होइन, लाइक र सब्सक्राइबको हामीलाई जरुरी छैन, हामीले भनेको यति मोटिभ हो, हाम्रो सबै नेपाली हामीलाई सपोर्ट गरोस् होइन, त्यति मात्र हो, मन पऱ्यो सेयर गरौँ, ट्याग गरौँ होइन।